सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको जन्म विक्रमी सम्वत 2018 असार 5 गते नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरको माने भन्ज्याङ गाउँमा भएको थियो। आमा मिथिला पाण्डे र बुबा स्वर्गीय रामबहादुर पाण्डेका 5 छोराछोरीमा उहाँ ज्येष्ठ सन्तान हुनुहुन्छ। गाउँको एउटा सामान्य किसान परिवारमा जन्मेर सङ्घर्षका अनेकौँ आरोह अवरोहहरू पार गर्दै राष्ट्रपति जस्तो गरिमामय जिम्मेवारीमा पुग्न सफल उहाँको जीवन सबैका लागि प्रेरणादायी र ऊर्जापूर्ण छ। बहिरेश्वर प्राथमिक विद्यालय भोजपुरबाट प्राथमिक शिक्षाको सुरुवात गर्नुभएकी भण्डारीले विद्योदय व्यावसायिक सेकेन्डरी स्कुल भोजपुरबाटै एसएलसी उत्तीर्ण गर्नुभएको हो। भोजपुर क्याम्पसबाट आइएको अध्ययन पुरा गरी भण्डारीले महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरमा बीए अध्ययन गर्नुभएको थियो। 2035 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनका वा आन्दोलनमा क्रियाशील उहाँले 2037 सालदेखि तत्कालीन नेकपा मालेमा संगठित हुँदै लोकतन्त्र र सामाजिक न्याय प्राप्तिको आन्दोलनमा सशक्त भूमिका खेल्दै आउनुभएको हो। विक्रमी सम्वत 2039 सालमा उहाँको शुभ विवाह कम्युनिस्ट पार्टीका लोकप्रिय नेता मदन भण्डारीसँग भयो। तर नेता मदन भण्डारीको 2050 साल ज्येष्ठ 3 गतेको एक रहस्यमय सडक दुर्घटनामा दुःखद निधन भएसँगै उहाँको दाम्पत्य जीवन 11 वर्षको छोटो समयमै समाप्त भयो। पतिको दुःखद अवसान पश्चात नाबालक नै रहेका छोरीहरू उषा किरण र निशा कुसुमको लालन पालनको साथसाथै थप राजनीतिक जिम्मेवारी उहाँले लिनुभयो। जेठी छोरी उषा किरण भण्डारीको रमेश थापासँग र कान्छी छोरी डाक्टर निशा कुसुम भण्डारीको इन्जिनियर अभिषेक यादवसँग विवाह भएको हो। उहाँको राजनीतिक यात्राको कुरा गर्ने हो भने 2035 सालमा भोजपुर क्याम्पसबाट तत्कालीन नेकपा माले सम्बद्ध युवा लिगबाट संगठित राजनीतिक यात्राको आरम्भ, त्यसपछि 2037 सालमा काठमाडौँमा भएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन 5 राष्ट्रिय सम्मेलन प्रतिनिधि, त्यस लगतै 2037 सालमा तत्कालीन नेकपा मालेको पार्टी सदस्यता प्राप्त, त्यसपछि 2036 सालदेखि 2044 सालसम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको पूर्वाञ्चल सदस्य पनि रहनुभयो, त्यसपछि 2039 2040 सालमा महेन्द्र मोरङ क्याम्पसको स्वयु कोषाध्यक्षमा निर्वाचित, त्यसपछि 2046 सालमा किर्तिपुरमा भएको अखिल नेपाल महिला सङ्घको पहिलो सम्मेलनमा मोरङबाट प्रतिनिधि, त्यसपछि 2050 सालदेखि 2054 सालसम्म नेपाल ट्रेड युनियन महासङ्घ जिमफन्डको महिला विभाग प्रमुख, त्यसपछि 2050 सालको उपनिर्वाचनमा र 2051 सालको मध्यावधि निर्वाचनमा समेत काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित, त्यसपछि 2054 नेपालगञ्जमा भएको नेकपा एमालेको 6 महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा निर्वाचित, 2054 सालमै नेपाल सरकारको जनसङ्ख्या तथा वातावरण मन्त्रीका रूपमा जिम्मेवारी वहन, र यसपछि 2055 पुसमा विराटनगरमा भएको अखिल नेपाल महिला सङ्घको 4 अधिवेशनबाट अध्यक्षमा निर्वाचित, त्यसपछि 2056 काठमाडौँ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा निर्वाचित, र 2059 नेकपा एमालेको 7 महाधिवेशन जनकपुरबाट पुनः केन्द्रीय कमिटी सदस्यमा निर्वाचित, त्यसपछि 2060-62 सालमा 2 अन्तर्पार्टी महिला संयुक्त सङ्घर्ष समिति जोइन्ट वुमेन स्ट्रगल कमिटीको संयोजकको जिम्मेवारी, 2062 सालमै काठमाडौँमा भएको अखिल नेपाल महिला सङ्घको 5 अधिवेशनबाट अध्यक्षमा निर्वाचित, त्यसपछि 2062 सालमै नेपाल अफ्रो एसियाली जनएकता सङ्गठनको अफ्सो उपाध्यक्षमा निर्वाचित, र यसपछि 2064 सालमा बोटौलमा भएको नेकपा एमालेको 8 महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित, त्यसपछि 2066 सालमा नेपाल सरकारको रक्षा मन्त्रीका रूपमा कार्य सम्पादन, त्यसपछि 2069 सालमा पोखरामा भएको 6 अधिवेशनबाट समेत अध्यक्षमा निर्वाचित, त्यसपछि 2071 सालमा काठमाडौँमा भएको नेकपा एमालेको 9 महाधिवेशनबाट पुनः उपाध्यक्षमा निर्वाचित, 2072 सालमा देशको पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो,
र 2074 सालमा दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित र यो उहाँहरूको उपलब्धिका कुरा त भए तर सङ्घर्षका कुरा गर्ने हो भने जेल जीवनमा पनि उहाँ एउटा 2061-62 जनआन्दोलनका प्रहरीहरूद्वारा हाउस एरेस्ट तथा हिरासतमा लिनुभयो र केही दिन हिरासतमा बिताउनुभयो। गाउँको एउटा सामान्य किसान परिवारमा जन्मेर सङ्घर्षका अनेकौँ आरोह अवरोहहरू पार गर्दै राष्ट्रपति जस्तो गरिमामय जिम्मेवारीमा पुग्न महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी ज्यू आज सबैको लागि प्रेरणादायी र ऊर्जापूर्ण रहेको छ उहाँको जीवनी। तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र आउँदो समयमा कस्तो जीवनी वा कुन व्यक्तिको जीवनी हेर्न तपाईँलाई मनपर्छ वा चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।